यो लिम्बू संग्रहालय 1958 सालतिर होला यहाँनेरी गरिबी निवारणका लागि पर्यटन कार्यक्रम भन्ने एउटा कार्यक्रम लागू भएको थियो जस अन्तर्गत त्यो संस्थाले चाहिँ बजेटको व्यवस्था गरिदियो हैन उसले डोनेसन गर्यो त्यही बजेटबाट र गाउँपालिका त्यतिर त गाविस भन्ने थियो गाविसबाट 1 लाख र जम्मा जम्मी सुरुमा 7 लाख बजेटबाट हामीले यो सुरु गरेको हो र पछिबाट फेरि टीआरपीपी ले यहाँनेरि यो र्याकहरू यो सामानहरू व्यवस्थापनको लागि पहिला सुरुमा टिनको छाना थिएन खरको छाना लिम्बुहरूको घरमा टिन हुँदैन खर लाउनु पर्छ भन्ने खालको चाहिँ हाम्रो जिल्ला यो आयोजना प्रमुखले चाहिँ त्यो भन्नुभएको थियो तर खर पनि काट्यो तर त्यो खरले चाहिँ अब दिगो हुँदैन पछि गएर त्यो समुदायले त्यसलाई ती 3 वर्षमा फेर्न सक्दैन भनेपछि त्यो प्लस गरेर 13-14 लाख जति बजेटले यो 63-64 चाहिँ हामीले सम्पन्न गरेको र यसको मुख्य उद्देश्य त लिम्बुहरूको प्राचीन वस्तुहरूको संरक्षण गर्ने सांस्कृतिक वस्तुहरूको संरक्षण गर्ने र यहाँ कञ्चनजङ्घा पर्यटन मार्ग यही नजिकै पर्छ त्यो पर्यटकहरूले चाहिँ आकर्षण गरेर यहाँनिर भिजिट गराउने उद्देश्य लक्ष्यका साथ यहाँ निर्माण भएको हो यहाँनिर जम्मा 6-7 वटा स्टलहरू निर्माण गरेर राखेका छौँ जसमा अब यहाँनिर स्टल अनुसार हाम्रो लिम्बू संस्कार अनुसारको त्यो सरसामानहरू विभाजन गरेर राखेको छ जस्तै पल्लो छेउमा मृत्यु संस्कारसँग सम्बन्धित छ वरतिर पोसाकहरू राखेको छ होइन जस्तै मेखली तागा लिम्बु जातिले लाउने गर्गना राखेको छ त्यस्तै तरिकाले यहाँनिर हाम्रा लिम्बु जातिका आदर्श व्यक्तिहरू जस्तै प्रथम किराती राजा या नम्बर हाम्रो महागुरु फाल्गुनन्द इमानसिंह चेन इतिहासकार इमानसिंह चेनजङ लगायतका फोटोहरू स्थापना गरेका छौँ र त्यसभित्रै पृथ्वीनारायण शाहको पालामा लिम्बुहरूसँगको एउटा युद्ध हुँदाखेरि एउटा सम्झौता भएको थियो अरे 1814 र 1831 त्यो अब सकलै चाहिँ होइन त्यसको एउटा प्रतिलिपि जस्तो बनाएर हामीले ताम्रपत्र स्थापना गरेका छौँ लगायत यहाँनिर लिम्बुहरूले प्रयोग गर्ने घराइसी सामानहरू विभिन्न किसिमका अब घराइसी घरमा प्रयोग गर्ने सामानहरू राखेका छ अर्को यहाँ स्टेपमा शिकार सम्बन्धी शिकार खेल्दा आवश्यक पर्ने वस्तुहरू जस्तै धनु काँड मटेङ्ग्रो मटेङ्ग्रा त्यस्तै भिरमौर जानको लागि चाहिने परेङ भनिन्छ याक्फा पनि भन्छ लिम्बू भाषाबाट माछा थाप्ने ढोक्सा खोगीहरू लगायत कृषिसँग सम्बन्धित डोको नाम्लो हलो जुवा कुटो कदालोदेखि लिएर सारा सामानहरू चाहिँ यहाँ समेटेर राखेका छौँ अझ यहाँ केही सामानहरू थप्नु बाँकी छ त्यो पनि थप्ने प्रयास गरिराखेका छौँ